पृष्ठभूमिमा नेपाल सरकारको मुख्यालय सिंहदरबार छ। सिंहदरबार यतिखेर अग्रपङ्क्तिमा नै छ। तारो बनेको छ सिंहदरबार। विवादहरूको केन्द्र, सन्देहहरूको केन्द्र बनेको छ सिंहदरबार। आजको प्रस्तुति पनि त्यही सन्देह, त्यही विवादहरूको चिरफार गर्नमै केन्द्रित छ। प्रस्तुतिको शीर्षक छ भाग शान्ति जय नेपाल शासन प्रणाली। राष्ट्रिय अर्थतन्त्र सङ्कटग्रस्त छ। नेपाल सरकारको यस्तै चाला निरन्तर रहिरहने हो भने हामी श्रीलङ्काले सामना गर्नु परिरहेको भन्दा पनि गम्भीर सङ्कटमा फस्नेछौँ भनिँदैछ। युक्रेन सम्बन्धमा उत्तर एट्लान्टिक सन्धि सङ्गठन र रुसका बीच तनावका कारण यसो भयो त भनिँदैछ। तर राष्ट्रिय अर्थतन्त्र त्यसअघि पनि स्वस्थ थिएन। कोरोना भाइरस महाव्याधि, भ्रष्टाचार, जवाफदेहिताको अभावले थला पारेकै अवस्था थियो राष्ट्रिय अर्थतन्त्रलाई। नेपाली कङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन सरकारलाई पनि सायद यो सबै थाहा छैन। थाहा पाएर पनि थाहा नपाइराखेको जस्तो देखाउनु पनि एक किसिमको कला नै हो। विगतका अनेक थरी रङ र कलेबरका सरकारहरूलाई पनि यस्ता झिना मसिना कुराहरू थाहा हुने गर्दैनथ्यो। राज्य सत्ता र राज्य शक्तिको केन्द्र सिंहदरबारबाट यो सबै दृष्टिगोचर हुँदैन। वैभवको टापुबाट, समृद्धिको टापुबाट गरिबीको महासागर पहिले पो देखिएको थियो। समृद्धिको टापु र गरिबीको महासागरको कुरा गर्दै थिए। सिंहदरबारबाट देशमा व्याप्त गरिबी देखिँदैन, बेरोजगारी देखिँदैन। देशको भविष्य हुनुपर्ने युवा कामको खोजीमा विदेशिएको देखिँदैन। ती कहिल्यै नउठ्ने गरी सेता बाकसमा फर्किएको देखिँदैन। ऋणमा डुबेका शोक सन्तप्त परिवारहरू देखिँदैनन्। यसै गरी सुशासनको अभाव देखिँदैन, बेथिति देखिँदैन, चरम भ्रष्टाचार देखिँदैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष देशहरूको भ्रष्टाचार सम्बन्धी प्रोफाइल जारी गर्छ। करप्सन पर्सेप्सन इन्डेक्स अर्थात् भ्रष्टाचार अनुभूति सूची जारी गर्छ। नेपाल उक्त सूचीमा त्यसलाई लभ्याङ्क पत्र मान्ने हो भने नेपालले गत वर्ष 100मा 33 ल्याएको छ, जबकि उत्तीर्ण हुनलाई पनि 40 मार्क्स चाहिन्छ। अब डिस्टिङसनको, फर्स्ट डिभिजनको, सेकेन्ड डिभिजनको, जिपिए 4 को त कुरै नगरौँ। वास्तवमा सिंहदरबारबाट रैतीको दुःख, पीडा, आँसु केही पनि देखिँदैन। मैले आम नागरिक नभनेर सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर नेपाली जनलाई रैती भनेको छु। किनभने संविधानमा, कानुनमा जे जति कुरा लेखिए पनि हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हुन सकेका छैनौँ। हामी रैती नै भइराखेका छौँ। 2007 सालदेखि अझ त्यसभन्दा अघिदेखि अहिलेसम्म पनि हाम्रो अवस्थामा तात्विक परिवर्तन नआएको हुनाले असन्तुष्टि स्वरूप मैले आफूलाई समेत रैती भनेको हुँ। यहाँ रैतीको आर्तनाद सुनिँदैन, दुःख पुकार सुनिँदैन। शासकलाई अप्रिय लाग्ने त्यस्तो केही नसुनियोस् भनेर सिंहदरबार साउन्ड प्रुफिङको गरिएको छ कि कुनै हल्ला सिंहदरबारभित्र नछिरोस् भनेर साउन्ड प्रुफिङको गरिएको छ कि? त्यस्ता नराम्रा दृश्य नदेखिने भएपछि, नराम्रा कुरा नसुनिने भएपछि सिंहदरबार पनि असाध्यै मिठो मात्रै बोल्छ। वर्तमान प्रधानमन्त्री त कति मिठो बोल्नुहुन्छ यो वर्णन गरेर साध्य छैन। यो मायाको मुखैमा चिनी भन्ने गीत छ नि,
ठ्याक्कै त्यही गीतको शैलीमा सिंहदरबार बोल्छ। लोकतान्त्रिक, प्रगतिशील, वामपन्थी, प्रजातान्त्रिक सरकारको पालामा मात्रै होइन यस्तो हुने गरेको। निरङ्कुश सरकारका पालामा पनि नेपाली समाजका हृदय विदारक दृश्यहरू कहिल्यै पनि केही पनि देखिँदैनथे सिंहदरबारहरूबाट। यस्तो दराजमा बेला बेलामा विकट जिल्लाहरूमा, विकट क्षेत्रहरूमा सरकारको सवारी चल्थ्यो, कुनै बेला चलिरहन्थ्यो। त्यतिखेर रैतीले अनिकाल लाग्यो, खान पाएनौँ भन्थे, रुन्थे, कराउँथे। उनीहरू शासकलाई अभिभावक सरह मान्थे, बाबुआमा सरह मान्थे। दुःखको बेला कोसँग पुकारा गर्ने त? आफ्नो आमा बुबासँग त हो, आफ्नो शासक, आफ्नो सरकारसँग त हो भन्ने भावले ती रुन्थे, कराउँथे, आफ्ना कुराहरू राख्थे। अनि प्रत्युत्तरमा सिंहदरबार सोध्थ्यो, दुध भात त खान पाएका छौ नि नानी हो भन्ने शैलीमा। रैती अवाक हुन्थे, बोल्न सक्दैनथे ती, रन्थनिन्थे, भोकै रुँदै रुँदै फर्किन्थे ती। काटेको घाउमा नुनचुक छर्के जस्तो हुन्थ्यो होला उनीहरूलाई, यस्तै सोध्छु म अहिले। सिंहदरबार यति असंवेदनशील किन भएको होला? सिंहदरबारको वास्तु नमिलेर हो। सिंह अलि क्रूर, हिंस्रक जनावर हो। नामै फेर्नुपर्ने पो हो कि सिंहदरबारको। आर्थिक सङ्कटको माझमा बजेट आएको छ। बजेट आएको छ के भनौँ, एउटा ठुलो गोर्खा महाभूकम्प भन्दा पनि ठुलो भुइँचालो ल्याउला जस्तो छ यस बजेटले। बजेटको कथा यस्तो छ, हाम्रो व्यथा छुट्टै छ। गत हप्ताको कुरा हो, राति अबेरसम्म अर्थ मन्त्रालयमा अख्तियार प्राप्त उच्च पदस्थ सरकारी अधिकारीहरू आर्थिक वर्ष 2079-80 बजेट निर्माणको अन्तिम चरणमा जुटेका थिए। अर्थमन्त्री उक्त तयारीमा उपस्थित हुनु स्वाभाविक नै हो, उहाँ उपस्थित हुनुहुन्थ्यो। तर राष्ट्रिय अर्थतन्त्रका लागि अति महत्त्वपूर्ण अनि अति गोप्य राखिनुपर्ने अभ्यास हुँदै गर्दा त्यहाँ दुई अनधिकृत व्यक्तिको प्रवेश हुन्छ। तीमध्ये नेपाल सरकारका एक पूर्व नायब सुब्बा र अर्का चाहिँ चार्टर्ड अकाउन्टेन्ट रहेछन्। यो कुरा चाहिँ अब अर्थमन्त्रीले नै उहाँहरूलाई सरकारी अधिकारीहरू समक्ष उहाँहरूको परिचय गराउनु भएको रहेछ। पूर्व नायब सुब्बा कङ्ग्रेसको कुनै कर्मचारी सङ्गठनसँग सम्बद्धता रहेका व्यक्ति रहेछन्। सरकारी कर्मचारी त भइगए, उनको कुनै यो कर्मचारी सङ्गठनसँग सम्बद्धता पनि रहेछ। यो घुसपैठ जस्तो लाग्ने उक्त दुई व्यक्तिहरूको प्रवेश संवेदनशील स्थानमा, संवेदनशील समयमा प्रवेशले यो 2007 सालतिर लग्यो मलाई। त्यतिखेर अब हामी थिएनौँ, अस्तित्वमा थिएनौँ, जन्मेका थिएनौँ, धेरै पछि हो। विक्रम सम्वत 2007को राजनीतिक परिवर्तनपछि प्यारो छिमेकीको प्रतिनिधि मन्त्री परिषदको बैठकमै उपस्थित हुने गरेको पढिएको थियो। त्यही सम्झना गरायो यस घटनाले। एक किसिमको त्यस्तै किसिमको उपक्रम हो कि भन्ने किसिमको शङ्का उब्जायो। कतै यो घटना पनि त्यस्तै किसिमको सक्रियताको द्योतक त होइन भन्ने किसिमका आशंकाहरू पनि मुखरित भइरहेका छन् यतिखेर। जे होस्, अर्थमन्त्रीले विश्वास गरेका विज्ञहरू रहेछन् ती दुईजना। हुन पनि ऐरे गैरे नथु खैरे भएको भए त्यति संवेदनशील स्थानमा भइरहेको त्यस्तो गोप्य अनुष्ठानमा कसरी प्रवेश पाउँथे होला तिनीहरूले र भन्ने प्रश्न उब्जिन्छ नै। बजेटलाई अन्तिम प्रारूप दिँदै गरेका उच्चपदस्थ सरकारी अधिकारीहरूलाई
अर्थमन्त्रीले उर्दी जारी गरेछन्। मेरो तर्फबाट यिनीहरूले करका दरहरूको समायोजन गर्नेछन् भनेर। यी अधिकारीहरूमध्ये अलिकति ढाडमा हाड भएका एकजना अलिकति उनले चाहिँ यो आपत्ति जनाउन खोजेछन्, यसमा असहमति जनाउन खोजेछन्, तर अर्थमन्त्रीले चाहिँ त्यसको प्रतिवाद गर्दै यस सम्बन्धमा थप केही सुन्न नचाहेको जनाउ दिइसकेपछि सबै उच्चपदस्थ अधिकारीहरू त्वम शरणमको मुद्रामा बाहिरिएका समाचारहरू यतिखेर भाइरल भएका छन्। करका दरहरू हेरफेर गर्दा कतिपय उद्योग व्यवसायहरूलाई लाभ हुने अनि कतिपयलाई चाहिँ घाटा हुने, हानि हुने परिस्थिति बन्छ नै। एउटा स्वार्थ समूहको स्वार्थ माथि पर्छ, अर्को समूहको कमजोर हुन्छ, तल पर्छ। ती दुई व्यक्तिहरू केही पहुँचवाला व्यापारिक औद्योगिक घरानाका स्वार्थहरूको रक्षा गर्न खटिएका त पक्कै पनि होलान्। यस सम्बन्धमा प्रमुख प्रतिपक्षले संसदीय छानबिन समितिको माग गरेको छ। उसले भनेको छ यस सम्बन्धमा अर्थ मन्त्रालयमा जोडिएको जुन सीसीटीभी क्यामेरा छ त्यसलाई खगाल्नुपर्छ, त्यसका आधारमा एउटा संसदीय समिति गठन गरेर निष्पक्ष छानबिन गरिनुपर्छ भनेर प्रमुख प्रतिपक्षले माग गरिराखेको छ। संसद अवरुद्ध पनि गरिराखेको थियो त्यतिखेर केही समयसम्म। यस सम्बन्धमा अर्थमन्त्रीको भनाइ पनि आएको छ, उनको दलिल पनि सुनिनु नै पर्छ। अर्थमन्त्रीले चाहिँ बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिहरूको प्रवेश भएको भन्ने दाबीको खण्डन गरेका छन्। उनलाई पनि आफ्नो डिफेन्समा, आफ्नो प्रतिरक्षामा बोल्ने अवसर चाहिँ दिइनुपर्छ। आरोप लगाइसकेपछि आरोपित व्यक्तिले आफ्नो दलिल पेश गर्न पक्कै पनि पाउनुपर्छ। विवादमा मुछिएपछि अर्थमन्त्रीले गठबन्धनमा प्रतिनिधित्व गरेको दलका सरगनाले उनलाई राजीनामा दिन निर्देशन दिइसकेका छन्। जुन दलको प्रतिनिधित्व गर्दै अर्थमन्त्री सरकारमा छन् त्यस दलका अध्यक्षले उनलाई राजीनामा दिन निर्देशन दिएका छन्। यद्यपि यस्ता विवादहरूसँग वर्तमान अर्थमन्त्रीको नाता त्यति नयाँ होइन। यो मन्त्रालय नै पनि संवेदनशील मन्त्रालय हो। केही समय अघि मात्रै मनी लन्डरिङको एक घटनामा गभर्नरसँग उनको स्वार्थको द्वन्द्व देखिएकै हो। सञ्चार माध्यमहरू मार्फत उक्त द्वन्द्व छताछुल्ल भएकै हो। यो तहको घुसपैठ, अनधिकृत व्यक्तिहरू बजेटलाई अन्तिम चरणमा जुन प्रस्तुत गर्नको लागि तयार गरिँदै गर्दाखेरि अनधिकृत व्यक्तिहरूको प्रवेश र हस्तक्षेप, यो तहको हस्तक्षेप बजेट निर्माणका क्रममा नेपालमा भएको थिएन भनिन्छ। यसअघि यो तहमा थिएन। बजेट निर्माणका क्रममा आर्थिक, राजनीतिक, व्यापारिक, वाणिज्य, औद्योगिक क्षेत्र लगायतका प्रभावशाली खेलाडीहरूसँग, व्यक्तित्वहरूसँग परामर्श गर्नु स्वाभाविक नै होला। यो बजेट निर्माणकै एउटा प्रक्रिया होला। नीति तथा कार्यक्रमका प्राथमिकताहरू संसदमा पेश गर्नु अघि नै एक किसिमले सार्वजनिक हुनु पनि त्यति अस्वाभाविक नठानिएला सूचना र सञ्चारको यस युगमा। तर करका दरहरू नै तलमाथि हुने गरी चलखेल हुने घटना चाहिँ कम्तीमा पनि नेपालको इतिहासमै पहिलो घटना होला। हामी वेस्टमिन्स्टर शैलीको संसदीय प्रणाली अन्तर्गत शासित छौँ कागजमै भए पनि।
यस प्रणाली अन्तर्गत मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाफदेही हुनुपर्छ। प्रधानमन्त्री देश र जनताप्रति जवाफदेही हुनुपर्छ, यसमा कुनै शङ्कै छैन। यस घटना सम्बन्धमा प्रधानमन्त्रीको अझैसम्म यो प्रस्तुति तयार गर्दासम्म कुनै अभिव्यक्ति आएको चाहिँ छैन। आज 1 बजे यो प्रधानमन्त्री र अर्थमन्त्रीले जुन यस सम्बन्धमा स्पष्ट पार्ने अवसर दिनको लागि संसदको बैठक बोलाइएको छ आज 1 बजे। ती सम्बोधनहरूले विपक्षी दलको चित्त बुझाउला, उसका मागहरू सम्बोधन गर्ला त? यस सम्बन्धमा शङ्का गर्ने ठाउँ प्रशस्तै छ। विक्रम सम्वत 2046 र खास गरी 2062-63 को आन्दोलनपछि नेपाली राजनीतिमा खुबै चलेको शब्द हो सेटिङ। यसलाई नेपालीमा भागबण्डाको राजनीति भनौँ, अर्थात् बाँडीचुँडी मिलिजुली खाने भाग शान्तिवाला राजनीति। बजेट घटनाले हामी वेस्टमिन्स्टर प्रणालीको एकदमै धमिलो प्रतिलिपि, केही स्पष्ट नदेखिने फोटोकपी हुन्छ नि त्यस्तै प्रतिलिपि, अर्थात् भाग शान्ति जय नेपालवाला अपारदर्शी भ्रष्ट राजनीतिक प्रणालीबाट शासित छौँ भन्ने दलिललाई नै पुनः पुष्टि गरेको देखिन्छ। रैतीले सुशासन, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, अस्थिरताको अन्त्यका साथै गाउँ गाउँमा राज्यको लोकको कल्याण गर्नको लागि राज्यको उपस्थिति हुने अपेक्षा गरी विक्रम सम्वत 2007, 2046 र 2062-63 रगत पसिना आँसु बगाएर जीवन समर्पण गरेर राजनीतिक परिवर्तन गरेका हुन्। मैले यस प्रस्तुतिमा नेपाली लोकलाई रैती भनेको छु। हामी संविधानले हामीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक भने पनि व्यवहारमा त्यो प्रतिबिम्बित हुन सकेको छैन। हामी पिछडिएकै छौँ, हामी आधारभूत अधिकारका लागि सङ्घर्ष गर्दैछौँ। हाम्रोमा सुशासन छैन, सुव्यवस्था छैन, राजनीतिक अव्यवस्था मात्रै छ। हाम्रो एकमात्र दायित्व जसरी पनि कर तिर्नु छ राज्यलाई, बदलामा सुविधा धेरै कम पाएका छौँ। टाठाबाठा औँलामा गन्न मिल्नेहरूले बाहेक खालि हाम्रो एकमात्र दायित्व सरकारलाई पोस्नु, मन्त्रीहरूको भरण पोषण गर्नु, सांसदहरूको भरण पोषण गर्नु, कर्मचारी तन्त्रको भरण पोषण गर्नु, त्यो पनि आफ्नो पेट काटेर खाइ नखाइ कर तिरेर यो भरण पोषण गर्नु मात्रै हामीहरूको एकमात्र दायित्व छ। अधिकार भन्ने कुरा चाहिँ टाठाबाठालाई मात्रै छ, आम नागरिकलाई छैन। त्यसैले मैले रैती शब्दको प्रयोग गरेको हुँ। यसले यहाँहरूको भावनामा चोट पुगेको छ भने क्षमा प्रार्थी छु। यथार्थ त्यस्तै हो भन्ने लाग्छ। दशकौँको सङ्घर्षका बावजुद नेपाली लोकको जीवनमा, यस देशको जीवनमा तात्विक परिवर्तन भएको छैन भन्ने यस घटनाले पनि देखाउँछ। हामी पहिले पनि रैती नै थियौँ, अहिले पनि रैती नै छौँ, नागरिक हुन सकेका छैनौँ भन्ने देखाउँछ। यस घटनाले, नत्र भने यस घटनाको एक जनस्तरबाट पनि विरोध हुनु पर्थ्यो। यो नीतिगत भ्रष्टाचारको पछिल्लो उदाहरण हो, यसको विरोध हुनु पर्थ्यो। राजनीतिक नेतृत्व अलि जनता सचेत भए भने राजनीतिक नेतृत्वले पनि आफूलाई त्यसै अनुसार सुधार्दै लैजाने अवसर पनि पाउँछ। त्यो अवसर पनि दिनुपर्छ। यस घटनाले समाजमा यस व्यवस्थाप्रतिको अनास्था थप बढाउनेछ। राजनीतिक अस्थिरतामा वृद्धि हुने सम्भावना पनि देखिँदैछ। अब प्रदेश र स्थानीय निर्वाचनको सङ्घारमा छौँ हामी। यी निर्वाचनहरू नजिकिँदै गरेको बेला यस घटनाका कारण समेत
सरकार परिवर्तन हुने परिस्थिति बन्ला, त्यसो त नयाँ सरकारसँग पनि जादुको छडी हुने छैन। तर चिन्ता के पनि भन्दा यस्ता घटनाहरूका कारण व्यवस्थाप्रति अनास्था बढ्ने, राजनीतिक अस्थिरता बढ्ने, भ्रष्टाचार बढ्ने, अनि बेरोजगारी बढ्ने, आर्थिक सङ्कट झन गहिरिने हो कि भन्ने चिन्ता छ। यी सबै प्रश्नहरूको, यी सबै चिन्ताहरूको उत्तर समयले देला नै। हाम्रा सामु कर्म गर्नुभन्दा अर्को कुनै विकल्प छैन। कर्म गर्नु, प्रतीक्षा गर्नु, आफ्नो तर्फबाट आवाज उठाउनु र प्रतीक्षा गर्नु बाहेकको कुनै विकल्प छैन। तर हामी सरकारलाई सचेत बनाउन सक्छौँ, सरकारलाई जनताप्रति जवाफदेही बनाउन सक्छौँ। हाम्रो यो प्रयास नागरिक पत्रकारिताको पक्षमा हाम्रो पनि यही प्रयास रहेको छ। यस प्रयासमा यहाँहरूले साथ दिनुहोस्, हेरिदिनुहोस् कार्यक्रम, यसप्रति प्रतिक्रिया दिनुहोस्, सुधारका उपायहरू बताइदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।